Okay guys, आज हमने चाहिँ भनौँ न today we learn gap is a front foot stroke तर त्यसै ग्यापमा खेल्ने सो तिमीहरू माथिको लेभल खेल्दैछौ त जति पनि मेरो सर्ट खेलेर सब हातमा गएर तर अलिकति आफूले चाहिँ चेन्ज के गर्नु पर्यो भने चाहिँ मैले ग्यापमा कसरी खेल्न सक्छु त्यो भेरी इम्पोर्टेन्ट हो रन्सको लागि। सो अलिकति स्लाइटली आफूले एङ्गल मिलाएर कसरी आफूले चाहिँ ग्यापमा खेल्ने त्यो अलिकति लर्न गर्नु पर्यो। एउटा जस्ट स्याडो प्र्याक्टिसबाट हुन्छ या थ्रो डाउन्सबाट हुन्छ, त्यसमा अलिकति आफूले वर्कआउट गरेपछि त्यो एकदमै राम्रो हुन्छ। त स्कोरिङ तिम्रो आफ्नो बन्छ र टिमको पनि बन्छ, त्यसले टिम चाहिँ जित्ने चान्सेस बढी हुन्छ। सो अलिकति ग्याप भेरी इम्पोर्टेन्ट हो ठुलो लेभल हामी खेल्दाखेरि। सो म अलिकति मैले पोइन्ट्सहरू राखेको छु। यो चाहिँ तिम्रो चाहिँ पोइन्ट एरिया हो, यो चाहिँ कभरतिर, अनि पछाडि चाहिँ एक्स्ट्रा कभर छ, अनि यतातिर मिड विकेट छ र त्यहाँ स्क्वायर लेग छ, स्क्वायर लेग। सो मिड अन चाहिँ अलरेडी त्यहाँ तल छ, तर स्पेसली हामीले चाहिँ स्कोरिङ सर्ट किन टोटली अफ स्टम्प प्याक गरेको हुन्छ, त्यसले गर्दाखेरि अफ स्टम्पको बाहिरबाट हामीले स्कोरिङ सर्ट अलिकति खेल्ने कोसिस गर्ने हो र त्यसपछि गएर यस अलिकति भेरिएसन गरेर स्क्वायर लेगतिर सिङ्गल हुन्छ या बाउन्ड्रिज हुन्छ र चाहिँ अप्सन चोइस गर्ने। सो अप्सन भेरी इम्पोर्टेन्ट हो कि हामीले यो लेभल खेल्दाखेरि अप्सन्स भेरी इम्पोर्टेन्ट हो कि मैले कहाँ रन निकाल्ने हो। ओके गाइज, सो म चाहिँ जस्ट थ्रो डाउन्सबाट मैले गरेर देखाउँछु कि ग्याप कसरी खेलिन्छ। सो गाइज ग्यापमा खेल्ने भन्ने अब होइन, सो मैले चाहिँ सम ड्रिल्सहरू गरेको देखाउँछु तिमीहरूलाई गरेर। सो प्लेसमेन्ट जस्तो लाइक यो पोइन्ट रिजन छ, यो चाहिँ कभर भ्याल्यु, यो चाहिँ एक्स्ट्रा कभर, यो मिड विकेट र त्यसरी यो चाहिँ स्क्वायर लेग हो र मिड अफ तल चाहिँ मिड अफ। सो नर्मली जुन चाहिँ ग्राउन्डमा फिल्ड हुन्छ त्यो हिसाबको, तर इम्पोर्टेन्स के छ भने हामीले ग्यापमा चाहिँ खेल्नु सक्नु पर्यो, त्यो भेरी इम्पोर्टेन्ट हो। जति राम्रो स्ट्रोक तिमीले हान्यो भने पनि तर फिल्डरको हातमा गयो भने चाहिँ किन अर्थै भएन कुनै पनि त्यसको त्यति राम्रो स्ट्रोक खेलेको। तर अलिकति उसलाई त्यसलाई स्मार्टनेस ल्याएर यस मैले त्यसलाई रिस्कलाई अलिकति स्लाइटली खेल्छु या लेट खेल्छु, ग्यापमा जान्छ भनेपछि बाउन्ड्री अप्सनको एकदम ठुलो चान्सेस बढी हुन्छ। त्यसले विल ट्राई कोसिस गरौँ प्र्याक्टिस गरेर कि म हान्नु सक्छु कि सक्दिनँ। ओके गाइज, ओके जस्ट अफ टाइममा छ। सो जस्ट बल जस्तो आउँछ त्यो हिसाबले आफूले चाहिँ ट्राई गर्ने हो कि मैले ग्यापमा हान्ने कोसिस गर्ने। र वी अलवेज यति याद राख्नु कि अलिकति प्र्याक्टिस सेसनमा चाहिँ आफूलाई अलिकति स्ट्रङ बनाउने हो। जस्तो कन्डिसन छ त्यो कन्डिसनमा आफूलाई एडजस्टमेन्ट गर्नु सिक्नुपर्छ, त्यो भेरी इम्पोर्टेन्ट छ। अलिकति आफूलाई टफनेस अलिकति हार्ड होस् प्र्याक्टिसको बेला कि मैले चाहिँ गर्दाखेरि अलिकति मलाई चाहिँ म्याच खेल्दाखेरि इजी हो। सो मैले अलिकति आफूलाई टफ बनाउनु खोजेको। सो यो फिल्डिङमा मैले फिल्डिङको बिचबाट ग्यापबाट हान्नु, सो त्यो भेरी इम्पोर्टेन्ट छ। यस गाइज, अलि स्लो थोरै यस, यो हातमा गयो राइट, मैले ग्याप दिएँ यस यस, मैले ग्याप हाने नाइसली 4 रन स्पन्डे यस, वेल डन। मिस भयो मेरो हातबाट, यो पनि 4 हुनसक्छ। जस्ट मैले के गरेँ भने चाहिँ डाइरेक्सन खालि मात्र ब्याट सिधा छ तर स्लाइटली डाइरेक्सन मात्रै, रिस्कको डाइरेक्सनलाई मैले हेयर एन्ड देयर मात्रै गरेको छु। सो विल ट्राई बललाई आउनु दिने र आफूले अलिकति स्लाइटली लेट खेल्ने, द्याट्स इट। फेरि एकचोटि पनि यस करेक्ट। सो ग्याप ग अब जस्तो मैले पोइन्टतिर हान्नु छ, पोइन्ट र उसको बिचमा। सो विल ट्राई, त्यो सर्ट पिच बल छ मलाई थाहा छ। सो मैले चाहिँ प्रपरली चाहिँ ग्यापमा हान्ने, उसको हातमा हान्ने, सो माथिदेखि तल ल्याएर हान्ने कोसिस गर्ने। हातमा गयो, अरू ट्राई यस। सो 4 रन मैले एडजस्टमेन्ट गरेँ। सो मैले आफ्नो राइट थाइको अगाडि चाहिँ खेलेँ, त्यसो पनि बाउन्ड्री यस, अगेन 4 यस। एडजस्टमेन्ट आफूलाई भेरी इम्पोर्टेन्ट हो। यो गयो 4 रेडी यस। सो पोइन्ट कभरको बिचबाट गयो 4। सो एटलिस्ट आफूले ट्राई गर्ने हो कति हुनसक्छ मैले ग्यापमा हान्नु सक्छु। त्यो एभ्री डे तिमीले प्र्याक्टिस गर्ने हो कि मैले यो
के नि भाइ भनौँ न एभ्री डे 500 सर्ट एउटा स्ट्रोकमा तिमीले खेल्न सक्छौ भनेपछि इम्प्रुभमेन्ट तिम्रो 10, 15, 20, 25 दिनमा चाहिँ तिमीले आफूलाई धेरै इम्प्रुभमेन्ट गर्न सक्छौ। सो अलवेज के भनेछ भनेपछि 10,000 रिपिटेसन गरेपछि एक सर्टमा त्यो मान्छे चाहिँ मास्टर हुन्छ। सो हामीले 10,000 सर्ट कहिले खेल्ने एउटै चाहिँ। सो त्यसको लागि मोर थ्रोडाउन्सबाट हुन्छ, बलिङ मसिनबाट हुन्छ, बलरसँग हुन्छ, त्यसले प्र्याक्टिस गर्ने हो। त्यो गरिसकेपछि तिमीलाई सो इजी हुन्छ। त्यसको लागि आफूले कन्सन्ट्रेसन पनि आफूलाई भेरी इम्पोर्टेन्ट हो, फोकस भेरी इम्पोर्टेन्ट छ। सबभन्दा ठुलो कि मैले प्रपोज के छ मेरो, यी कुराहरू सबै बुझ्नुपर्छ, तब तिमीहरूलाई इजी हुन्छ गाइस। सो ओके, सो नेक्स्ट म फेरि गरेर देखाउँछु। यसलाई हामीले चाहिँ जस्तो कि लेग स्टम्पमा बल छ, अप्सन निकाल्नु छ। सो अफ स्टम्प लेग स्टम्प पनि प्याक गरेछ, तर ग्याप भेरी इम्पोर्टेन्ट छ। अघि किन म ग्यापको कुरा गर्छु। सो ग्यापमा कसरी हामीले लिने हो त फ्लिक गर्ने अनि स्पिनर्सलाई अलिकति डिप गएर अप्सनमा जाने, बाउन्ड्री अप्सन हुन्छ या सिङ्गल अप्सन हुन्छ स्पेसली। सो फास्ट बलर छ, म लेग स्टम्पमा दियो, यो हिट फ्लिक बाउन्ड्री, अथवा स्पिनर छ, स्पिनर्सलाई हल्का सर्ट दिएको छ, गो डिप एन्ड स्लोली गो टु ग्याप 1 रन। सो अलवेज यतिहरू प्र्याक्टिस गर्दाखेरि तिमीले हुनसक्छ भनेपछि अगाडिको खुट्टामा केही चिज लाउने होइन, जस्तो ठिक एज अ ओपन राख्ने। बिकज तिमीलाई थाहा हुन्छ कि यस मेरो खुट्टामा लाग्ने हो, त्यो तिमी अलवेज ब्याटलाई अगाडि लिएर जान्छ। त्यो भेरी इम्पोर्टेन्ट हो। मैले अघि पनि भने चाहिँ आफूलाई टफ बनाउने हो प्र्याक्टिसको बेला। जति आफूलाई डिफिकल्ट कन्डिसनमा खेल्न सक्यो त्यति आफ्नो लागि राम्रो। सो त्यसैले मैले प्याड लगाएको छैन, किनभने चाहिँ मलाई थाहा छ कि मेरो खुट्टामा बल लाग्नुभन्दा अगाडि मैले ब्याट लिएर जाने, आफ्नो खुट्टालाई सेफ गर्न। त्यो युज टु हुन्छ, मेरो बानी बस्छ। सो त्यो भेरी इम्पोर्टेन्ट हो गाइस। यस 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 सरी यस मैले एडजस्टमेन्ट गरेँ आफूलाई। जस्ट रिस्क त्यसलाई घुमाउने मात्र हो। सरी यस। तो मैले आफूलाई एडजस्ट गरिरहेको है। यस अगाडि खेलेँ मैले। यस सो जति तिमीहरूले प्र्याक्टिस गर्न सक्छ। सो फ्लिक अलवेज के छ भने चाहिँ बललाई नजिक आउनु दिने हो, नजिक आएर ब्याटको फेस सिम्पल सो घुमाउने हो। तिमीले अगाडिबाट खेल्यो भनेपछि एयरमा चान्सेस बढी हुन्छ क्याच आउट हुने। सो अलवेज बललाई आउनु दिने कोसिस गर्ने हो र इम्प्याक्ट भइसकेपछि इम्प्याक्टको बेला सो नाइसली यो गर्ने हो, जस रिस्ट पोजिसन फ्लिक गर्ने हो। अदरवाइज तिमीले अगाडि खेल्यो भनेपछि बडी पनि गिर्छ, चाहिँ एयरमा जाने चान्सेस बढी हुन्छ। ओके, स्पिनर्सलाई सिङ्गल अप्सनको लागि भी ट्राई गर्ने हो कि यस मैले आफूलाई एडजस्टमेन्ट गरेर मैले सिङ्गल कसरी निकालेँ। अप्सन भेरी इम्पोर्टेन्ट हो गाइज, मैले त्यो भन्दैछु। मैले अप्सन लिएन भनेपछि के, किनभने आजको डेटमा क्रिकेट यति फास्ट छ र बलर्सलाई पनि थाहा हुन्छ कि ब्याट्सम्यानको विक पोइन्ट्स के हो। सो आफूले पनि ब्याट्सम्यानले पनि थाहा पाउनुपर्छ कि उसले गर्नु खोजिरहेको छ क्या। सो त्यो एउटा अप्सन लिनुपर्छ कि ओके अफ स्टम्प प्याक छ भनेपछि मैले ग्याप मार्नु सक्छ, अदरवाइज मैले चाहिँ लेग्समा रन लिने हो। सो अहिले चाहिँ मसँग अप्सन मैले खोजिरहेको छु कि यस मलाई अफ स्टम्प, मिडल स्टम्प र अफ स्टम्पमा बल छ, तर मैले चाहिँ मेरो फाइन लेगतिर, स्क्वायर लेगतिर मैले चाहिँ रन निकाल्छु मैले। सो फेरि यो अप्सन हो, त्यसमा स्विच सर्टको पनि अप्सन हुन्छ। सो म बिस्तारै तिमीहरूलाई त्यो भन्छु त्यो कुरालाई। Yes. Yeah, very nice. Good job. Good. Yeah. So going boundary also, otherwise 2 run is easy. Yes. Maybe 1 run. Yes. Boundary. So the option खोज्ने हो। अनि यो शॉट खेल्दाखेरि हल्का शॉट छ स्पिनर्सको अगेन्स्टमा युको तिमी जति हुन सक्छ डिप जाने हो, जति हुन डिप जाने हो, देन बल बडीको क्लोज खेल्ने हो। सो स्ट्रेट एन्ड क्रस रिस्टको पोजिसन एकदम भेरी इम्पोर्टेन्ट छ। सिधा त्यसपछि बललाई छोइदिने। सो अप्सन मैले भने अप्सन भेरी इम्पोर्टेन्ट, त्यसले
मैले जति पनि बल खेलेँ मैले आफूलाई अप्सन लिएको अफ स्टम्पको बल थियो अफ र मिडलको तर मैले कोसिस गरेँ म अफ स्टम्पभन्दा बाहिर गएँ देन म आएँ स्लाइटली बाहिर निकालेर गोइङ 4 रन 2 रन सो मोर देन मोर प्र्याक्टिस गर्ने केटा गाइज ओके सो नेक्स्ट मैले पुल सटमा अलिकति मैले फोकस देखाउँछु कि पुल सट डिफ्रेन्ट टाइप पुल सट जब फ्रन्ट फुटमा पुल सट हाल्छु त्यसपछि ब्याक फुटमा गएर हाल्छु तर डिफ्रेन्ट हान्ने कुन कुन हो कहाँनिर प्लेयर्स हो त्यो भेरी इम्पोर्टेन्ट हामीलाई थाहा हुनु पऱ्यो कि यस यो एरियामा प्लेयर छ सेम थिङ थाहा छ सबैलाई कि आजभोलि कसैले पनि माथि बल दिँदैन ओभर पिच बल खेल्न दिँदैन त्यसले गर्दा म्याक्सिमम् के हुन्छ भने चाहिँ कि उसले ट्राई गर्छ कि ब्याक सर्ट अफ लेन्थ फाल्न सक्छ या ब्याक अफ लेन्थ फाल्न सक्छ सो यो अप्सन खोज्ने कि यस अब मैले सर्ट बल फाल्छ होला सर्ट बल फाल्यो भने चाहिँ मैले अप्सन लिने कहाँ सो अलवेज यदि याद राख्नु कि सर्ट बल जति पनि हरिजेन्टल स्ट्रोक छ होइन त्यसमा हामीले चाहिँ पनिस गर्नै पर्छ जसरी पनि एज अ स्क्वायर कटबाट हुन्छ या चाहिँ पुल सटबाट हुन्छ या हुक सटबाट हुन्छ त्यो पनिस गर्नै पर्छ त्यो हाम्रो लागि एकदमै स्कोरिङ सट हो लुज बल भनौँ न अलिक स्लो छ एकदमै सर्ट छ भने त्यसलाई पनिस गर्न सक्नुपर्छ सो स्टार्टिङमा मैले भने जस्तो हामीले स्टार्ट ग्यापमा ट्राई गऱ्यौँ होइन सो नाइसली एक त्यसपछि गएर हल्का सर्ट बल त्यो ग्यापमा जति पनि छ हामीले ग्यापमा ट्राई अहिले पनि हामीले सेम त्यही हो कि यस माथिको अब उसले चाहिँ हल्का सर्ट बल राखेको छ भने चाहिँ मैले मिड विकेट स्क्वायर टु मिड विकेट मैले त्यसलाई स्कोरिङ सर्टमा लिएर जाने हो र अलवेज त्यतिखेर चाहिँ मेरो हेड पोजिसन भेरी इम्पोर्टेन्ट हो मेरो हेड चाहिँ स्टिल हुनुपर्छ आइज लेभलमा हुनुपर्छ र इम्प्याक्ट भेरी इम्पोर्टेन्ट छ दुईवटा इम्प्याक्ट गर्दाखेरि दुईवटै चाहिँ हात स्ट्रेच हुनुपर्छ अनि इम्प्याक्ट भइसकेपछि रोल गर्ने हो जस्तो रोल गर्ने हो इम्प्याक्ट भयो अनि रोल गर्यो रिस्ट देन फिनिस सो मेन इम्पोर्टेन्स के छ भने उतिखेर चाहिँ तिम्रो नाइस ब्यालेन्स हुनुपर्छ जिउको र हेड स्टिल हुनुपर्छ अनि ब्याट तिमीले माथिदेखि तल ल्याउने द्याट्स अल सो अलवेज कोसिस गर्ने कि मिड विकेटमा मैले हान्ने हो बललाई सो म अलिकति 2-4 बल तिमीहरूलाई गरेर देखाउँछु फ्रन्ट फुटमा हान्ने हो तर फर्स्ट मैले आफूलाई एडजस्ट गरिरहेको छु सो मैले अलवेज स्क्वायर लेग र मिड विकेटको बिचमा हानिरहेको छु फेरि एकचोटि म देखाउँछु यस मैले एडजस्टमेन्ट गरिरहेको छु सो स्क्वायर लेग मिड विकेट अब म स्लाइटली कोसिस गरिरहेको छु कि स्लाइटली अब मैले चाहिँ जस्तो मिड विकेट र स्क्वायर लेग म ट्राई गर्छु कि अब मलाई स्लाइटली म फाइन लेगमा हान्ने ट्राई गर्न कोसिस गर्छु किन उनले बल चाहिँ स्लाइटली अलिक पछाडि धकाल्न सक्छ सो पेस पनि छ सो म कोसिस गर्छु कि बललाई मैले फाइन लेगतिर हान्छु मैले स्क्वायर टु फाइन लेग र स्क्वायर लेगको बिचमा ट्राई गर्ने हो यसलाई भन्छु उसलाई हुक सर्ट पनि भन्छु होइन कि तर त्यो हुक सर्ट खेल्दाखेरि अलरेडी आफ्नो बल आफूले लेग साइडतिर लिएर राख्ने हो सिधा होइन बलभन्दा अप्सनमा आउने देन हिट ह्या सो उसले गर्दा तिमीहरूलाई 6को अप्सन पनि 6को पनि अप्सन आउँछ बाउन्ड्रीको पनि अप्सन आउँछ सो म ड्रिल गरेर देखाउँछु सो नर्मली यस सो त्यतिखेर नाइस हेड स्टिल हुनुपर्छ र जिउ रोटेट भेरी इम्पोर्टेन्ट हो या Yes. Yeah. So maybe square leg, fine. Your square leg or a fine leg. Maybe त्यसको बीचमा जान्छ maybe 4. Yeah. Again maybe 4 हो यो अप्सन. Yes. 4. So आफूलाई कोसिस गर्नु पहिला हेड स्टिल त्यसपछि बडीलाई एडजस्टमेन्ट गर्ने हो त्यो एडजस्टमेन्ट गर्दाखेरि आफ्नो हेड एकदम भेरी इम्पोर्टेन्ट हो स्टिल हुनु पर्यो र लास्ट मोमेन्टसम्म बललाई हेर्ने हो ओके गाइस या लास्ट वान या सो अप्सन खोज्नु आफूलाई जसरी पनि हुन्छ एडजस्टमेन्ट गर्ने हो यस या मेबी यो पनि 4 रन हो सो सिम्पल प्रिन्सिपल के छ भने चाहिँ अलवेज बललाई हेर्ने हो र त्यतिखेर चाहिँ टाउको चाहिँ स्टिल हुनु पऱ्यो कुनै पनि तिमी स्ट्रोक खेल्छ भनौँ न मानु
ड्राइभ खेल्यौ हेड स्टिल हुनुपर्छ र बलको लाइनमै हुनुपर्छ। सो तिमी मिड विकेटमा फुल सर्ट खेल्छ त्यतिखेर पनि तिम्रो चाहिँ स्टिल टाउको स्टिल हुनुपर्छ र बडी चाहिँ एडजस्टमेन्ट गर्ने हो बडीलाई र नाइस बेस हुनुपर्छ, स्टेबल्स हुनुपर्छ कुनै पनि सर्ट खेल्दाखेरि। यो गाइज भेरी इम्पोर्टेन्ट। सो सिम्पल सानो सानो ड्रिल्सहरू तिमीले गऱ्यो भने चाहिँ मेबी यु इम्प्रुभमेन्ट्स है। सो कोसिस गर्नु कि मैले चाहिँ एभ्री टाइम्स ग्यापमा खेल्ने हो। तिमीहरूको जुन लेभल छ त्यो लेभलभन्दा एक स्टेप अलिक आफूलाई माथि आएर प्र्याक्टिस गर्ने। र मैले चाहिँ 2-3वटा सर्टमा मैले खेल्दाखेरि मैले हेलमेट लगाएको छैन होइन। सो भेरी इम्पोर्टेन्ट आफूलाई सेफ्टी पनि। या बच्चाहरू छ या ठुलो छ अलवेज हेलमेट लगाएर प्र्याक्टिस गर्ने। पुल सर्ट भयो, स्विप सर्ट भयो होइन, यो हुक सर्ट भयो, यिनीहरूको लागि आफूले कोसिस गर्ने हो कि मैले चाहिँ हेलमेट लगाएर प्र्याक्टिस गर्ने एज अ ग्लोभ्स भयो। त्यसपछि गएर तिम्रो नाइस प्रोटेक्टिभ जति पनि सामान छ त्यो लगाएर आफूले कोसिस गर्नु कि मैले चाहिँ ड्रिल गर्ने हो भनेर। ओके गाइज, सो थ्याङ्क यू भेरी मच। होप छ कि तिमीले यसलाई राम्रोसँगले बुझ्यो र यो ड्रिल्सहरू थुप्रै ड्रिल्सहरू छु। यो नर्मली यो लकडाउनको पिरियड्समा मात्रै अलिकता यो सो गराएको छु र नेक्स्ट टाइम अफकोर्स योभन्दा राम्रो ड्रिल्सहरू लिएर आउनेछु भन्ने। थ्याङ्क यू।